यस्तो बिहाल भयो आजको दिनमा. सो अब चाहिँ हामी फर्किन आँट्यो गएछ. अगाडि खाना पनि खानु छ, फर्किनु पनि छ. लागौँ अब यस्तै हो. अब चाहिँ यहाँबाट फर्किँदा बेला चाहिँ फाट्दै उकालो छ, अनि यहाँनिरको उकालो चाहिँ यस्तो छ कि नाकले चाहिँ भित्ता छुन्छ क्या. त्यो त्यस्तो खाले उकालो छ. यो आज टेस्ट हुन लाग्यो है, आजै हो टेस्ट हुन लाग्यो. ए सक्सेस भयो भने चाहिँ हो. हुन्छ हुन्छ, यस पर्यटन पर्यटन प्रबन्धनको लागि चाहिँ बेस्ट हो होइन. दामी ऊ माथि कहाँ पुग्नु पऱ्यो, माथि ऊ त्यो हाइटमा कति मिटर छ हो एक्ज्याक्ट. यसरी यहाँबाट यहाँबाट लागेर ऊ त्यहाँ मुहानको माथि पुग्ने. ए त्यहाँ माथिबाट झर्नु पर्ने होइन. ए सही सही. कतिजना जाँदै हुनुहुन्छ अहिले? तिनजना पाँचजना. ए आज चाहिँ फर्स्ट ट्रायल हुनु गइरहेछ माथि मुहानबाट चाहिँ. हाम्रो चाहिँ क्लाइम्बिङ यहाँ जाँदै हुन्छ पाँचजना. बाहुबली झर्नाबाट मुहानबाट चाहिँ निस्केर तल आउनु पर्ने, यसको लागि चाहिँ आज टेस्ट. सो आज चाहिँ आयो पनि देख्नु पायो हामीले होइन र आज फर्स्ट डे. फेरि छेक्यो क्या, अब हेर न फोटो खिचौँला भन्दा भन्दै यस्तो यहाँबाट लाएर यस्तो आएर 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 यहाँ यता 3:11 हाम्रो दिउँसोको भनौँ कि बिहानको भनौँ कि साँझको खाना अहिले आइरहेछ क्या. खाँदैछौँ हामी यो टाइममा चाहिँ हाम्रो खाना जति भोगिरहेछ जति भोगिरहेछ. अब यहाँ खानसान खाएर अनि फेरि लाग्नुपर्छ बाइकसम्म. हिँड्न चाहिँ अझै हाम्रो 2 घन्टा लाग्ने होला छ बाइक राखेको ठाउँसम्म. पानी ल्याइदिउँ है. पल्ट्यो पल्ट्यो बाइक पल्ट्यो. किन हाले यस्तो? आउँछ आउँछ पल्टिरहेको छ. हामी फर्किँदैछौँ. यस्तो छ अवस्था है, पानी पानी भइसक्यो, पानी परेको परेछ. डेन्जर भएको छ. हाम्रो रिटर्न ट्रिप हो. सो सबैजना चाहिँ बिचमा सन्दीप हामी गाइजर वाचिङ सन्दीप डायरिज हो. सबैजना सन्चे आरामै हुनुहुन्छ होला. देखि हाम्रो अगाडि चाहिँ हाम्रो वाटरफल होइन, यति धेरै शास्त्रीले चाहिँ हामी हेऱ्यौँ होइन पुरै पानी पानीमा. अब अहिले चाहिँ हामीले पुरै डेन्जर छ हामीले. यस्तो छ गाइस, जुन चाहिँ भाइरल ठाउँ हो यहाँनिर अझै पनि मान्छेहरूले हालिराख्नु होइन. तर लास्टै रिस्की भइसकेको छ बाटो चाहिँ, अति चिप्लो भइसकेको छ. यस्तो छ गाइस माहौल. अनि यस्तो किन हाल्नु पऱ्यो क्या छ्या. यस्तो छ बाटो हो, चिप्लिन्छ है त्यताबाट. ख्याल गरौ यताबाट. यस्तो अवस्था छ गाइस बाइकहरू. अघिसम्म त त्यस्तो थियो छैन, अहिले यत्रो पानीले बर्बाद छ नि यार.
Those hal when the Hapuri guys and it looks like you're saying any risky, sir. By Tadu Biraz, it's too good. All of the energy, it's a hell of a I just put all the way. That is too so. The Hirazani Bato, you thought normal. I know I mean, Jun Mati, but chicken in a Bato, Jun Hirt, January bike, Raju, Hanakasi, and said, do you want a bike? I mean, Bako House of my view, any funny, free porico porito, or sadly, Mati go to Chico Bato, Estudo, Stobanagosa. बाटो कहाँ लिका के थाहा छैन बाटो भरि पानी पानी छ यस्तो अवस्थाले हामी फर्किरा छौ गाइस यस्तो अवस्थामा छ दुईबाय हामी फ्याप्तै छौ हैन फ्याप्तै यो पुरै अब बाटो भरि पानी छ हेर्दै जाऊ गाइस अब गोप्रो चाहिँ राख्न मिल्यो बिकज पानी पुरा भरि हेल्मेट राखेन अनि ब्याट्री पनि सकिसक्यो पानी पुरो भर्यो पानी चाहिँ यस्तो भयंकर पर्यो अलि अलि कम भएको गाइस पानी यस्तो अवस्था छ देखिरा छौ नि पुरै पुलातिर त्यतै पानी छ हैन कता कतै पानी पानी बाटो भरि पानी बाटो देखिन्न गाइस पानीले यस्तो अवस्था छ देखिरा छौ नि यो अवस्थाले हामी फर्किँदैछौँ पानी हल्का कम भएको मात्र यो अहिले यहाँनिर माथि त यति भयङ्कर पऱ्यो कि होइन जहाँनिर हामीले माथि खाना खायो त्यहाँनिर खाना खाने बेला झन् त्यहाँबाट स्टार्ट भएको हो बेसमारी पर्न इभन हाम्रो त हामी पुगेकै ठाउँबाट त हामी झर्ना त हामी राम्रोसँग हेर्न पनि पाएनौँ नि त आज यो पानी परिदियो हुसी लाग्दियो होइन माथितिरको पाहाडतिरको बाटोतिर त यति चिप्लो थियो कि पुरै छोडौँ होइन यहाँसम्म आइपुग्दा त हाम्रो कति शास्ति भयो कति बाइकहरू ढले लड्यो हामीले कतिको उठायो होइन त्यो सब कुराहरू त हामी देखाउनै पाएनौँ यति शास्ति छ यति शास्ति छ होइन झन् त्यो पाहाडको बाटो चिप्लिने बाटो लिक छोड्यो भने कहाँ पुग्छ बाइक त्यस्तो अवस्थाले आइपुग्दाखेरि अहिले यहाँसम्म आइपुगिरहेको छ जस धेरै तल आइसक्यो हामी पानी देख्न सक्छौँ गाइस यस्तो छ यो त तपाईँहरूलाई नर्मल नै हो क्या यो माथितिर झन् यति भयङ्कर थियो कि यति भयङ्कर थियो कहाँ हाल्नु भन्ने पनि थाहा थिएन कन्फ्युजन नै हुन्थ्यो कि बाटोमा यस्तो अवस्था यो के हो यो बिच बाटोमै यो नदी के हो नदी डुङ्गा जलासो लगाइरह भने खै त कता हो हामी लाग्ने बाटो यहाँनिर आइपुग्यौँ कहाँ हो भनिरहेको कन्फ्युज भएर लाग्नु होला नि हिँड्नु होला नि हामी बिस्तारै हिँड्छौँ नि है ल फाइनल्ली हामी चाहिँ धेरै अब्सट्याकलहरू पार गरेर अहिले यो तरिकाको बाटोमा आइसक्यो यो धेरै अब्सट्याकलहरू पार गऱ्यो गाइस अहिले देख्न सक्छौँ हामी बिच बाटोमा यो शास्ति भयो बवाल भयो रमाइलो भयो यति दुःखको कुरा चाहिँ के भयो भने हामीलाई चाहिँ मेन दुःखको कुरा भने त्यहाँ पुगेर चाहिँ होइन जुन तरिकाले हुसु लाग्यो वाटरफलमा चाहिँ त्यहाँ फोटो खिच्न पाइएन होइन अनि रमाउन पाइएन नुहाउन पाइएन जब त्यहाँ हामी पुग्यो पर्ने त्यहाँ पुग्ने बित्तिकै चाहिँ पानी पर्न थाल्यो होइन त्यसपछि नन स्टप पानी पऱ्यो पानी पानीको बाटो खोला त्यो बाटो भयो होइन पानी धेरै बाइकहरू पल्टे सब चिजहरू भयो क्या अनि त्यो पछि पार गरेर अहिले हामी कति बज्यो 6 बजे होइन 6 बजे हामी चाहिँ अहिले पुरानो गाउँमा आइरहेको छौँ पानी पनि अहिले रोकिसक्यो तर सब कपडाहरू भिजेको भयो इभन चट्टी समेत भिजिरहेको छ हाम्रो यति चिसो लगाइरहेको छ क्या अहिलेसम्म पछाडि पुछिरहेको छु नदी चाहिँ चलाउँदैछन् यसलाई देख्न सक्छु यस्तो दामी कुरा छ मौसम जब पानी परेर फाटो नि यस्तो मिठो पुगिरहेछ जताकति बादल लेयर भनेर बसिरहेछ रमाइलो भयो अति मोबाइल रमाइलो भयो यस्तो आजको दिन मिठो तरिकाले बित्यो हो कि यस्तो नि सम्झना लाग्यो एउटा मेमोरेबल डे भयो गाइस होइन मेन कुरा भने त्यो पानी त मनसुनको सिजन हो होइन पानी नभए झर्ना हुँदैन अब के गर्नु तर यति हो कि ब्याड डे चाहिँ हुनु भयो हाम्रो लागि तर भए पनि मेमोरेबल अति ओभर मेमोरेबल खुसी छौँ हामी होइन एकदम इन्जोय भयो यसो खानसाना खाइयो उतैतिर होइन यस त्यही खानाको दमले चाहिँ अहिलेसम्म हामीले भोक पनि लागेको छैन अहिले यस मोबाइल मजा आयो मोबाइल मजा प्रथममा ट्राभल गर्दैछ भने त साथमा यसरी रेनकोट भरि बोकेर हिँड्नु होला रेनकोट लगाएर हिँडिरहेको छ भाइ यस्तो डाडो लगाइरहेको छ हामीले अझै पनि हामी रेनकोटमै छौँ तर कपडाहरू भिजेको भए चाहिँ डाडो लगाइरह हो भोपाल मजा आयो अहिले चाहिँ मौसम मिलिरहेछ होइन चङ्गा भइरहेछ अब हाम्रो हिँडाइ त लगभग जाने 11, 12, 1, 2, 3 लगभग 5 घन्टा त हामी हिँड्यो गइरहेछ है 5 घन्टा हिँड्यो क्या हामी लास्ट हिँड्थ्यो त्यो चाहिँ खतरा भयो आजको हिँडाइ चाहिँ ट्रेकिङ पनि भयो राइड पनि भयो अब त बेलामा इफिक तरिकाको चाहिँ मनसुनको त्यो होइन पानीवालाको बाटोको राइड पनि भयो होइन बाटो कता हो केही थाहा हुन्थेन लिक कता हो केही थाहा हुन्थेन
guys, also I am in Panoti ko area. Bitra so, esto lava ila sege jai. Nirko vibe na, pure khedbari, danbari na, pure ka esto mitro hani. Udhar dite pure badal lai ra ge. Kaise yani re mere drone unde na, esto dami short level thega mile, esto dami. Tiro mero thau na, esto mitro thau. So yo scenario ko jai, mere sano, na photo hero, technical. Thank you.